আমেরিকি সাম্রাজ্যবাদ মুর্দাবাদ আমেরিকি সাম্রাজ্যবাদ মুর্দাবাদ আমেরিকি সৈনিক গঠবন্ধন চাইদাই না আমেরিকি সৈনিক গঠবন্ধন চাইদাই না এশিয়ালাই যুদ্ধভূমি বানাউন দিদেই না এশিয়ালাই যুদ্ধভূমি বানাউন দিদেই না ভারতীয় বিস্তারবাদ মুর্দাবাদ साथीहरु संसदमा सैद्धान्तिक छलफल भयो अहिले भइरहेको छ हामीले भन्यौ यो संसदबाट जबरजस्ती बहुमतबाट एमसीसी सम्झौता पारित गरे पनि नेपाली जनताले यसलाई स्वीकार गर्ने छैनन् कार्यान्वयन हुँदैन यो सत्य हो जम्मा 5 मिनेट हामीले बोल्न पाउने सभामुखलाई भन्यौ यो त 5 मिनेटमा यत्रो सम्झौता देशघाती सम्झौता को विषय बोल्न समय पुग्दैन सभामुख ज्यू भनेर हामीले भन्यौ सभामुख ज्यूले भन्दै आउनु भएको त छ तपाईहरुलाई त पनि थाहा होला बरु म कुर्सी छोड्छु देशघाती सम्झौता छलफल गर्न दिन्न टेबल गर्न दिन्न तर आज दुबै भयो टेबल पनि भयो छलफल पनि भयो अब पारित हुँदै छ अहिले भित्र यो सैद्धान्तिक छलफलपछि मन्त्री परिषदको बैठक भित्रै बस्ने अनि एउटा तपाईहरुले सुन्नुभयो होला व्याख्यात्मक टिप्पणी त्यो मन्त्री परिषदले पास गर्ने अनि त्यो संसदमा पेश गरेर दफावार छलफल गर्दा यसलाई आजै पास गर्ने भन्ने तयारी रहेछ भन्ने सुन्छु राति 12 बजे अगाडि नेपालमा त यही हो नि संविधान पनि राति 12 बजे महाकाली सन्धि पनि राति 12 बजे देश घाटे काम जति राति राति काम गर्नेहरू को दिउँसो आँखा नदेख्ने उल्लु दिउँसो गर्नु पर्दैन जनतासँग सोधेर गर्नु पर्दैन कुनै काम देश कारण उल्लुहरू देखि हामी सचेत हुनु पर्यो र अब अमेरिकाले जवाफ दिइसक्यो तिमीहरूले व्याख्यात्मक साख्यात्मक जे गर हामीलाई केही आवश्यक छैन त्यो केही मान्दैनौ बोलिसक्यो फातुमा फातिमा सुमार अब यहाँ भित्र चाहिँ व्याख्यात्मक प्रस्ताव रहे त्यस्तो हो द्विपक्षीय सम्झौतामा एउटा पक्षले किन भन्दाखेरि हाम्रो त्यस बेलाको अर्थमन्त्री अहिलेको सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीको कायम मुकायम कार्यकारी प्रमुख जोनाथन जी नास दुईजनाले वासिङटनमा सही गर्नुभएको हो अहिले यहाँ बसेर नेपालले अब यो चाहिँ यो अर्थ लगाउने यो चाहिँ यो अर्थ लगाउने र व्याख्यात्मक प्रस्ताव रे त्यस्तो हावा कुरा गरेर जनतालाई धोका दिन पाइन्छ को यसरी धोका दिने हिजो 8 गते यो टेबल हुँदा माओवादीका सांसदहरू पनि उफ्रेका थिए संसदभित्र सडकमा पनि कार्यकर्ताहरूलाई उतारेकै हो अब हिजो आजबाट थाहा भयो माओवादी व्याख्यात्मक टिप्पणी मारे द्विपक्षीयमा एउटा पक्षले व्याख्यात्मक टिप्पणी गरेर हुँदैन त्यसकारण माओवादी सांसदहरूलाई माओवादी पार्टीलाई हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ खबरदार यो एमसिसी सम्झौता पारित नगरौँ अझै समय छ जनतालाई धोका नदेऊ हिजो अस्ति त्यत्रो जुलुस गरायौँ हामीले आज पनि जुलुस थियो रे बिचमा बिस्तारै हरायो भन्ने त्यस्तो होइन देशको लागि अडान लिनुपर्छ कुर्सीको लागि होइन यो सरकार शेरबहादुर देउवा एक्लैको होइन 60-61 जनाको एक्लैको होइन त्यसकारण कुर्सी नहोला भनेर चिन्ता पनि लिनुपर्ने होइन अब तपाईँहरूले हिजो अस्ति सुन्नुभयो शेरबहादुर देउवाजीले हामीलाई अस्ति पनि भन्यौँ कहिले ओलीजी कहाँ कहिले दालजी कहाँ कहिले बालुवाटार कहिले बालकोट कहिले यो खुमलटारको बालुवाटार यसरी टुप्पी समाएर रिङ्गाउँदै थिए भनेर हामीले भन्यौँ नि आज त्यही साबितको आज माधव नेपाल र प्रचण्डजी देउबाजी त अब एमालेसँगै मिल्ने होला भन्ने लाग्यो ल हुन्छ व्याख्यात्मक टिप्पणी अमेरिकाले नमाने पनि यहाँ चाहिँ हामीले भनेका छौँ यथास्थितिमा पास हुँदैन भन्दै आएको हुनाले अब एउटा व्याख्यात्मक टिप्पणी अमेरिकाले नमान्ने पनि गरौँ पास भन्यौँ देश घाती काम
यस्तो गर्नु हुँदैन र माधव नेपालजीले पनि सोच्नुपर्छ तर चलनाथजीले संसदभित्र बोल्नुभयो 2017 साल अथवा 2014 सालको सम्झौता र त्यसपछि दुई वर्षपछि 76 सालमा 74 सालमा देउबाजीले गर्नुभयो सम्झौता 76 सालमा केपी ओलीले कार्यान्वयन सम्झौता गर्नुभयो यो दुईटा धेरै फरक छ कुन चाहिँ पास गर्ने अहिलेसम्म संसदमा 74 सालको सम्झौता मात्र दिइएको छ त्यसपछि पत्राचार के हो कार्यान्वयन सम्झौतामा के हो त्यो केही बाहिर आएको छैन चलनाथजीले बोल्नुभयो यो हुँदैन यो फरक छ यो सबैलाई छलफल दिनु गर्न दिनुपर्छ भनेर तर पार्टी त माधव नेपालकै हो नि उहाँ अध्यक्ष माधव नेपाल नै हो मतभेद भएपछि एउटै पार्टीमा हुँदैन भन्नुपर्छ चलनाथजीले माधवजी तपाईँ अध्यक्ष बन्न लायक होइन भनेर किन भन्दाखेरि जनतालाई धोका दिनुहुन्न कसैले पनि उहाँले बोल्नुभयो एकदमै राम्रो चलनाथजीको बाबुरामजीले बोल्नुभयो यति यो यसको समर्थन गरे कि मैले 2012 सुरु गरेको मैले ल्याएको भन्दै धेरै समर्थन गर्नुभयो तर उहाँले फेरि दोहोरो मापदण्ड कहाँ देखाउनु भयो भन्दाखेरि बाबुरामजीले 2017 र 2019 यो दुईटा सम्झौता एउटा एमसिसी सम्झौता अर्को कार्यान्वयन सम्झौता त्यो हेर्दाखेरि घोस्ने किसिमको भयो अरे ए घोस्ने किसिमको भएपछि समर्थन गर्न मिल्छ बाबुरामजीले दोहोरो कुरा गर्न मिल्छ प्रधानमन्त्री खाने अहिले पनि एउटा पार्टीको नेता जस्तै भएर हिँड्ने अनि संसदमै दोहोरो कुरा सुरुमा मैले गरेर ल्याएको अब फुर्तिसाद भन्नुपर्छ सबै प्रधानमन्त्रीहरू यसमा फसेका छन् पास गर्नुपर्छ आएको पैसा लिनुपर्छ अरे पछि बिचमा यसमा दुईटा सम्झौता भयो एउटा 17 एउटा 19 त्यसमा घोस्ने कुरा भयो अमेरिकाको विरोध गर्न नपाइने भन्ने सदा सदाको लागि हुनेछ एकचोटि सही छाप गरेपछि संसदले पास गरेपछि अब अमेरिकी कानुनलाई विरोध गर्न पाउँदैनौँ हामीले र तपाईँहरूले यहाँ साथीहरूले भन्नुभयो होला जुन जुन देशको देशले एमसिसी सम्झौताको पैसा खाए ती देशहरूमा अमेरिकी सेना छ चौकी छ र त्यसपछि हाम्रो कानुन सूचना मन्त्रीजी ज्ञानेन्द्र बहादुर कार्कीजीले यो मङ्गोलिया भनेले दुईचोटि एमसिसी सम्झौताको पैसा खाइसक्यो हामीले एकचोटि पनि खान पाएनौँ रे एमसिसी खाएको मङ्गोलिया कस्तो देश नेटो जस्तै हो अमेरिकी साम्राज्यको गोर्खाली भनेर लेखा छ अब हामी के अर्को गोर्खाली बन्न जाने बेलायतको त 1815 हामी गोर्खाली भारतको 1947 गोर्खाली बेलायतले फकल्यान्ड युद्धसम्म हाम्रा गोर्खालीहरूलाई लगे भारतले छिमेकीहरूको युद्धमा बङ्गलादेशमा मुक्ति बाहिनीको नाममा गोर्खालीहरूलाई लगे अब अमेरिका हामीलाई गोर्खाली बनाउने भयो मङ्गोलियालाई जस्तै मङ्गोलियाको उदाहरण भनेको त्यही हो इराक युद्धमा अफगानिस्तान युद्धमा मङ्गोलियाको सेनालाई अमेरिकाले लिएर गएको थियो हुन त त्यस बेला त्यो शेरबहादुर देउबाजी नै प्रधानमन्त्री हो अफगानिस्तान आक्रमणको बेला उहाँले एउटा बोल्नु भएको थियो अमेरिकी हवाईजहाज अफगानिस्तानमा आक्रमण गर्न जाने हवाईजहाजहरूमा तेल सके काठमाडौँमा आउनु यहाँ भरिदिन्छौ भनेर बोल्नुभएको उहाँले त्यस बेला हामीले विरोध गर्यौँ एसियाको एउटा देशलाई पश्चिमबाट आएर अमेरिकी साम्राज्यवादले आक्रमण गर्दा समर्थन गर्यो भने भोलि नेपाललाई त्यस्तै आपत पर्यो भने कसैले बोल्दै सहयोग दिँदैन त्यस्तो बोल्न पाइँदैन प्रधानमन्त्री भनेर हामीले खबरदारी गरेका थियौँ एमसिसी ल्याउँदा पनि त्यो बाजीले नै हस्ताक्षर गर्ने आज पारित गर्ने तयार त्यस कारण यो देशघाट हो देशघाटीहरूलाई श्रीलङ्कामा जस्तै र एमसिसीको सहयोग लिएका धेरै देशहरूमा चुनावमा हारेको हामीलाई थाहा छ देशघाटीहरूलाई चुनावमा जनताले ठाउँमा ल्याउनुपर्छ पट्टा साफ गर्नुपर्छ